गणपति गजानन भगवान को श्रुत्वाख्यानमिदं व्यासः षडर्ण विधिमप्यथ पुनरुचे विधातारं नाति पूर्णाशयो यथा। सज्जन, हामी श्री गणेश पुराणको कथा प्रसङ्गमा छौं। हामीहरूले पूर्व दिनमा सोमकान्त नाम गरेका राजालाई भृगुजी महाराजले सुनाउनु भएका दिव्य प्रसङ्गहरूको श्रवण गरेका थियौं। सोमकान्त महाराजका शरीरमा गलत कुष्ठ रोग लागेको अनि उहाँले वन जाने निर्णय गर्नुभएको, वन जाँदा च्यवन ऋषिका माध्यमबाट भृगु ऋषिसँग भेट भएको, भृगु ऋषिले पूर्व जन्ममा पाप गरेको कुरा र धर्म गरेको कुरा, कामान्ध नाम गरेको तिमी वैश्य थियौ, तिमीले जन्मभर पापै मात्रै गर्यौ, ब्रह्महत्या आदि तिमीलाई धेरै दोष लाग्यो, गुणवर्धन नाम गरेका एकजना ब्राह्मणलाई पनि तिमीले मार्यौ। अन्तिममा जब वृद्ध पाको हुँदै गयो, तिम्रो शक्ति गल्दै गल्दै गयो, तब तिमीले सद्बुद्धि आएर मैले गलत काम गरेछु भन्ने थाहा पाएर ब्राह्मणहरूलाई दान गर्न खोज्दा ब्राह्मणहरूले दान पनि नलिएको कारण तिमीले गणपति गजानन भगवानको जीर्ण मन्दिरको जीर्णोद्धार गर्यौ। त्यही पुण्यका प्रभावले गर्दा तिमीले सौराष्ट्र देशको राजाका रूपमा जन्म लिएका थियौ राजा भनेर यसरी वर्णन गर्नुभएको थियो। पश्चात ब्रह्माले जतिखेर वेदको विभाजन गर्दै हुनुहुन्थ्यो त्यतिखेर ब्रह्माले आफ्नो दिग्भ्रमित बुद्धि भ्रमित भएको थाहा पाउनुभयो। कसरी अब सृष्टि प्रारम्भ गर्ने भन्ने थाहा पाउनु भएन, वेदव्यासले थाहा पाउनु भएन कसरी अब विस्तार गर्ने। जानुभयो ब्रह्माजीका पास। ब्रह्माजीले आफू पनि सृष्टिकालमा दिग्भ्रमित भएको र शिव भगवानका कृपा प्रसादबाट गणपति गजानन भगवानको उपासनाको त्यो गोप्य रहस्यलाई थाहा पाएर अन्तिममा गणपति गजानन भगवानको तपस्या गरेर मन्त्र जप गरेर गणपति भगवान सुप्रसन्न भइसकेपछि वरदान पाएर सृष्टिको क्रम रचेको थिएँ भनेर यसरी सुनाउनुभयो। त्यस्तै गरेर विष्णु भगवानका कर्णबाट दुईटा मधुकैटभ नाम गरेका दानव उत्कट दानवहरू उत्पन्न भएका, विष्णु भगवानको साह्रै ठुलो युद्ध भएको दानवहरूसँग विष्णु भगवान पराजित हुनु भएर भाग्नु भएको, शिवका उपदेशले गर्दाखेरि गणेशको आराधना गरेर अन्तिममा सिद्धि क्षेत्र नाम गरेको ठाउँमा सिद्धि विनायक गणेशजीको स्थापना गरेर गणपति भगवानको उपासना गरिसकेपछि उहाँले मधुर कैटभ दुई दानवलाई विजय प्राप्त गरेको, दानवसँग विजय प्राप्त गरेको यो प्रसङ्ग सुनाउनु भएको थियो। सज्जन, आउनुहोस् अब अगाडि भृगु महाराजले सोमकान्त महाराजलाई र व्यासलाई ब्रह्माजीले के वर्णन गरेर सुनाउनुहुन्छ, हामी पनि प्रवेश गरौँ। गजानन भगवानको पुनश्च वदमि ब्रह्मन् विनायक कथानकम् तृप्तिं न याति परमां पिबन्नपि कथामृतम्। यहाँ वेदव्यास भन्दै हुनुहुन्छ, हे पितामह ब्रह्माजी, अझै भगवान गणपतिका चरित्रहरूको वर्णन गरेर सुनाउनुहोस्। गणपति भगवानका चरित्रहरू सुनेर मेरा कान अझै तृप्त भएका छैनन्, मेरो हृदय अझै तृप्त भएको छैन, सुनाउनुहोस् भनेर यसरी विनीत भावले पुकार गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। अनि ब्रह्माजी अत्यन्त खुसी भएर देवादिदेव भगवान गणेशको उपासना गर्नुपर्छ बाबु भनेर भन्दै हुनुहुन्छ। तिमीलाई म एउटा राम्रो इतिहास सुनाउँछु भनेर भन्न लाग्नुभयो। विदर्भ देशे राजा भूत दानशूरो महाबली नामना भीमैति ख्यातो दाता भीम पराक्रम। विदर्भ नाम गरेका देशमा एउटा राज्य थियो, त्यहाँ भीम नाम गरेका राजा हुनुहुन्थ्यो।
भीम राजा अत्यन्तै ठुला दानी हुनुहुन्थ्यो, पराक्रमी हुनुहुन्थ्यो, बलवान हुनुहुन्थ्यो। उहाँका अगाडि कसैको शक्तिको जोर चल्दैन थियो। उहाँको एउटा सुन्दर नगर थियो, कौडिन्य नगर नाम गरेको। त्यहाँ उहाँका मन्त्रीहरू थिए, जनताहरू थिए, साह्रै सुखी भएर रहिरहेका थिए। उहाँकी साह्रै गुणवती पत्नी हुनुहुन्थ्यो। पत्नीको नाम थियो चारु हासिनी। चारु हासिनी भनेको चारु राम्रो, हाँसिनी हाँस्ने भएकी। उहाँले हाँस्नुभयो भने चाहिँ संसारै मोहमा पर्थ्यो। यस्तो हाँसिदिनुहुन्थ्यो माताजीले, चारु हासिनीले त्यसरी हाँसिदिनुहुन्थ्यो। अब हो त्यस्तै अत्यन्त गुणशीलले युक्त भएकी पत्नीका साथ उहाँको त्यो राज्य उहाँले सञ्चालन गरिराख्नु भएको थियो। तर दैव संयोगले के भयो भने सज्जन, उहाँका पुत्र हुन सकेनन्, पुत्र पुत्री हुन सकेनन्। अपुत्रा दैव योगेन जाता सा वरवर्णिनी तां निरीक्ष्य तदा भीम चारु सर्वाङ्ग शोभिनीम्। हेर्नुहोस् न, भगवानले सबै थोक दिनुभयो भने पनि एक थोक न एक थोक कतैबाट कमी दिनुहुन्छ। किन भन्दाखेरि मेरो भक्तमा अभिमान नआओस् भनेर। हामी सांसारिक मनुष्य कस्ता खालका छौँ भने अलिकति थोरै प्राप्त भयो भने हामी अभिमान गर्न थालिहाल्छौँ, अनि अलिकति कम्ती भयो भने हामी के गर्छौँ, दुःखी हुन थाल्छौँ। तुल्य मौनी स्तुतिर नित्यम, अथवा स्तुति गरौँ अथवा कसैले निन्दा गरौँ भने हामी आफूलाई समभावले राख्न सक्दैनौँ कहिले पनि। कि रिसाइहाल्छौँ कि खुसी भइहाल्छौँ, यस्ता छौँ हामी। यहाँ मातालाई पनि साह्रै धेरै दुःख भयो, सबै थोक छ तर पुत्र छैन। अब के गर्ने? अपुत्रस्य गतिर्नैव स्वर्गो वा सुखमेव च देवा हव्यं न गृह्णन्ति पितरं कव्यमेव च। अब आफ्ना पति भीमसँग भन्दै हुनुहुन्छ, अपुत्रको त गति छैन, स्वर्ग पनि प्राप्त गर्न सकिँदैन, अब सुख पनि छैन। के गर्ने? हामीहरूले दिएको त्यो अन्न पितृहरूले पनि ग्रहण गर्नु हुँदैन, देवताहरूले पनि ग्रहण गर्नु हुँदैन। यसरी अपुत्रवती नारी भएर जन्मिनुभन्दा त बरु नजन्मेकै बेस थियो भनेर यसरी आफैले आफैलाई धिक्कार गर्न लाग्नुभयो। मेरो जन्म विफल भयो, मेरो यो धन सम्पत्तिले मलाई के गरेर सबै नाश भएर गयो भनेर यसरी अत्यन्तै दुखी हुनुभयो। दुखी भएर अन्तिममा ती भीम जो राजा हुनुहुन्थ्यो, चारुहासिनी राजपत्नी हुनुहुन्थ्यो रानी, उहाँ दुईजनाले निर्णय गर्नुभयो अब यो राज्य छोड्नुपर्छ, राज्यमा बसेर केही काम भएन। स एवं निश्चयं कृत्वा भावमात्यो समाह्वयत् मनोरञ्जन नामैक सुमन्तु नामको परः। दुईजना मन्त्रीहरूलाई बोलाउनु भयो, विद्वान मन्त्रीहरू। एकजनाको नाम मनोरञ्जन, एकजनाको नाम सुमन्तु थियो। दुईजना मन्त्रीहरूलाई ल अब हजुरहरूले यो राज्यको संरक्षण गर्ने, हामीहरू वन जान्छौँ भनेर यसरी भन्नुभयो। हाम्रो भारतवर्षको राज्यको इतिहास हेर्दा, राजाहरूको इतिहास हेर्दा राजाहरू कोही पनि राज्यमा लोलुप हुँदैनन् थिए, पदमा लोलुप हुँदैन थिए। उनीहरू समयमा राज्य भार ग्रहण गर्दथे र समय भएपछि आफै राज्य भार त्यागेर जङ्गल जान्थे, वानप्रस्थी हुन्थे। तर विडम्बना आज तिनै भारतवर्षका राजाहरू यति धेरै राज्य लोलुपतामा लागेका छन्, मानौ सर्वोच्च पदका व्यक्तिलाई राजा नै मान्नु पर्यो। 5 चोटि सर्वोच्च पदमा बसोस् वा 7 चोटि पदमा बसोस्, अझै पनि मलाई नि मै खाऊ मै लाऊ सुख सयल वा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा घस्ने अबुझ सठदेखि छक परी, चिता खितका छोडी अभयसित हाँस्छ मरी मरी। हेर्नुहोस् त कविहरूले कसरी राम्ररी वर्णन गर्नुभएको छ।
म खाऊँ मैलाऊँ भन्ने यो भाव त्याग्नुपर्छ। त्यस्ता ती 60 मूर्खहरूसँग त चिता पनि खित्का छोड्दै हाँस्छ। हेर त मनुष्य जन्म कति अमूल्य जन्म पाएको छ। 84 लाख योनिमा मनुष्य जन्म एक सर्वोच्च जन्म छ, जसबाट फेरि यो संसारमा जन्मेर आउनु पर्दैन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। शङ्कराचार्य भन्नुहुन्छ। भनिसकेपछि ती राजा यति धार्मिक थिए, उनले अब राज्य नगर्ने निर्णय गरे अनि 2 मन्त्रीहरूलाई राज्यभार सुम्पिएर के भन्नुहुन्छ भन्दा ताबुवाच ततो भीमो राज्यं मे परिपाल्यताम् मम वा मम पत्न्या वा दुरितं पूर्वजन्मजम्। हे मन्त्रीहरू, मेरी पत्नी अथवा मेरो कुनै पूर्वजन्मको दुष्कर्मले गर्दा आज हाम्रा सन्तति भएनन्। अब यो राज्यको पालन हजुरहरूले गर्नुहोस्। यदि कुनै दिन हाम्रा सन्तति भए भने हामी पुनः राज्यमा आउँछौँ, राज्यको संरक्षण गरौँला। यदि भएनन् भने हामी जङ्गल जान्छौँ, उतै हाम्रो देहलाई त्याग गर्छौँ भनेर यसरी राज्यहरूसँग ती मन्त्रीहरूसँग भन्नुभयो र त्यहाँबाट निक्लनुभयो। कृत्वा दानानि बहुशो ब्राह्मणेभ्यो ययो पुरात् सपत्नीको नृपवरो मात्याभ्यां सहनागरेः। ब्राह्मण देवताहरूलाई बोलाउनु हो, धेरै दान दिनुभयो अनि दिव्य स्वस्ति वाचनका मङ्गल मन्त्रहरूको उच्चारण गर्न लाउनुभयो। ब्राह्मणहरूलाई अगाडि लाएर अब जङ्गलको बाटोतिर लाग्नुभयो। यसरी जङ्गलको बाटो जाँदाखेरि ती राजालाई पुर्याउनका लागि मन्त्रीहरू, राज्यका प्रजाहरू धेरैजना गए, टाढासम्म गए। परसम्म गइसकेपछि ती सबैलाई फर्काइदिनु भयो। तपाईँहरू अब जानुहोस्, हाम्रै राज्यमा गएर बस्नुहोस्। दत्तं राज्यं भवद्भ्यो मे रक्षतं सर्वदा पुरम् इति सर्वान् विसृज्यैव सपत्नीको ययो पुरात्। यसरी राजाहरू जङ्गल प्रस्थान गर्नुभयो र जङ्गलको भ्रमण गर्दै गर्दै त्यो घोर जङ्गलमा एउटा तलाउका छेउमा पुग्नुभयो। तलाउ अत्यन्तै राम्रो थियो, त्यहाँ कमलका फुलहरू फुलिरहेका थिए। विभिन्न चराचुरुङ्गीहरूले मिठो कलरव ध्वनि सुनाइरहेका थिए। जङ्गलको त्यो मनोरम वातावरण, पुष्पहरू फुलेका थिए, सुगन्धित थियो, सबैतिरबाट बास्ना आइरहेको थियो, स्वच्छ हावा बगिरहेको थियो। यस्तो त्यो जङ्गलको मनमोहक वातावरणलाई देखेर उहाँहरू एकछिन त के हुनुभयो, रनभुल्ल पर्नुभयो। अनि यसो हेर्दै जानुहुन्छ, त्यो तलाउका नजिकै कुनै एकजना ऋषिको आश्रम रहेछ। ततोस्य निकटे रम्यम् आश्रमं पश्यतः शुभं राजा च राजपत्नी च सर्वानन्द विवर्धनम्। त्यो तलाउका नजिकै जो ऋषिको आश्रम थियो त्यहाँ जानुभयो। ऋषिको आश्रम कति राम्रो थियो भनेदेखि त्यहाँ कुनै जीवजन्तु जति थिए तिनीहरूमा वैरभाव थिएन। बिराला र मुसा पनि मिलेर खेलिरहेका थिए। यहाँ भन्नुहुन्छ सर्पा बिडाला मुषकादयः सिंहाश्च नाकुलाः यत्र वैरं न चक्रुस्ते जाति वैरागजादयः। स्वभावैले वैरी भएका सर्प मुसो, सर्प बिरालो मुसो यस्ता जन्तुहरू पनि, सिंह मृग आदि जन्तुहरू त्यहाँ वैरी थिएनन् कोही पनि। अब उहाँहरूले विश्वामित्र मुनिलाई देख्नुभयो, दिव्य कुशका आसनमा बस्नु भएको छ। अगाडि हजारौं शिष्य राख्नु भएको छ। शिष्यहरूलाई दिव्य वेदका ऋचाहरू पाठ गराइराख्नु भएको छ, पढाइराख्नु भएको छ। यसरी मुनिको त्यो दिव्य आश्रमलाई त्यो 2 दम्पति राजा भीम र उनकी चारुहासिनी पत्नीले देख्नुभयो, जानुभयो। त्यस्ता तपस्याका खानी हुनुभएका विश्वामित्रका नजिकै गएर मिठो बोलीद्वारा
भन्न लाग्नुभयो मुनिवर दण्डवत गरे नमस्कार छ भनेर। यसरी आउनुभएका दुई दम्पतिलाई देखेर विश्वामित्र महाराज विश्वामित्र ऋषि भन्न लाग्नुभयो भविता मे ते सुतो राजन् गुणयुक्तो महायशा कुतस्त्वम् आगतं किं ते नगरं नाम तद्वद। हजुरहरू के कति कारणले यहाँ पाल्नुभयो, के छ हजुरहरूको आउनुको कारण त्यो बताउनुहोस्। मलाई त लाग्छ हजुरहरूको साह्रै सुन्दर पुत्र हुनेछ भनेर यसरी आशीर्वाद पहिले नै दिनुभयो, किनकि सर्वज्ञ हुनुहुन्थ्यो ऋषि विश्वामित्र। पूर्वमै के भन्नुभयो भविता ते सुतो राजन गुणयुक्तो महायशा, धेरै यशस्वी गुण सम्पन्न हजुरको साह्रै राम्रो पुत्र हुनेछ, पछि हुनेछ भनेर भन्नुभयो भविष्यमा। अब त्यति भनिसकेपछि अब आफ्नो पूर्व वृत्तान्त भीम राजाले बताउन लाग्नुभयो। कौडिन्य नगरमा मेरो विदर्भ नाम गरेको त्यो देशमा कौडिन्य नगर छ, त्यो नगरको म राजा थिएँ। त्यहाँ सबै जनताहरू कुशल थिए, मेरो राज्यमा कोही पनि दुखी थिएन, सबैजना राम्ररी बसेका थियौँ। तर दैव संयोगले हाम्रा पुत्रहरू हुन सकेनन्, पुत्र पुत्री भएनन्। अब के गर्ने पुत्र पुत्री बिना, इहलोकमा पनि सुख छैन परलोकमा पनि सुख छैन भन्ने सम्झेर हामी दुईजना अब त्यो पुरबाट त्यो राज्यबाट निस्क्यौँ। मुनीश्वर के कारणले हाम्रा सन्तति भइरहेका छैनन् यो कुरा हजुरलाई पक्कै थाहा छ, हजुर त सर्वज्ञ हुनुहुन्छ, बताइदिनुहोस्। वद तत्र प्रतीकारं सर्वज्ञो श्रीमतो मम। मलाई लाग्छ हजुर त साह्रै सर्वज्ञ हुनुहुन्छ, सबै थोक जान्नेवाला हुनुहुन्छ। यसरी जब भीम राजाले विश्वामित्र ऋषिलाई भन्नुभयो तब ब्रह्माजी भन्नुहुन्छ तस्मै राज्ञी पूर्व कथा कथयामास सादरम्। सबै पूर्व जन्मको कथा अब भन्न लाग्नुभयो। विश्वामित्र ऋषिले भीमलाई पूर्व जन्मको कथा भन्न लाग्नुभयो। भन्नुहुन्छ तिमीले त आफ्ना कुलदेवताका रूपमा गणेशजीलाई बनाएका रहेछौ, कुलदेवता गणेशजी हुनुहुँदो रहेछ गजानन भगवान, तर अनादर गरेछौ नि भनेर भन्न लाग्नुभयो। येन ते कुलदेवत्वं सम्प्राप्तोऽसौ गजाननः भणै तत्ते महावीर शृणु सादरमादितः। हो त्यही कारणले गर्दा गणेश भगवान क्रोधित हुनुभयो र तपाईको सन्तति भएनन् भनेर भन्नुभयो। गणपति गजानन भगवानको। अब पूर्व वृत्तान्त सुनाउँदै हुनुहुन्छ यहाँनिर। सप्तमहापुरुषस्पत्तो पूर्वं भीमो नृपो भवत् रूपबान्धव सम्पन्नो वल्लभो नाम सत्तम। तपाईकै यो वंशका 7औं पुस्ता अगाडि हजुर को हुनुहुन्थ्यो भन्दा वल्लभ नाम गरेका एकजना सज्जन व्यक्ति हुनुहुन्थ्यो अथवा राजा हुनुहुन्थ्यो, वल्लभ नाम गरेको राजा हुनुहुन्थ्यो। अब त्यो वल्लभ राजा जो हुनुहुन्थ्यो उहाँकी पत्नीको नाम थियो कमला। कमला नाम गरेकी देवी हुनुहुन्थ्यो। उहाँहरूको एउटा पुत्र जन्मियो। पुत्र कस्तो जन्मियो भन्दाखेरि जन्मिँदैखेरि मुख बोली नआउने अनि बधिर कान नसुन्ने, त्यस्तै गरेर कुब्जा हिँड्न पनि नसक्ने यस्तो खालको। अनि राल सेगान आदिद्वारा अब त्यो त्यति भइसकेपछि सकिएको होइन, कस्तो भयो होला। यस्तो छोरो जन्मियो। छोरो जन्मिसकेपछि तपाईँहरू अत्यन्तै के हुनुभयो, दुखी हुनुभयो। अझ कमला माता साह्रै दुखी हुनुभयो। पितालाई भन्दा पनि छोराछोरीको चिन्ता आमाहरूलाई बढी हुँदो। आमा कमला यति धेरै दुखी हुनुभयो, ती पुत्रलाई देखेर रुनुहुन्थ्यो, चिन्तन गर्नुहुन्थ्यो, चिन्तामा डुब्नुहुन्थ्यो। बरु यस्तो पुत्र जन्मिनु त नजन्मिनै ठिक हुन्थ्यो। आज के भयो यस्तो हे दैव भनेर यसरी बार बार विलाप गर्नुहुन्थ्यो। कथं वा मुखमद्याहं दर्शयिष्ये श्रुरिज्जनान् एवं विलपति दुःखात् रुरोध वृषदारुणम्। कसरी अब मेरा बन्धु बान्धवका अगाडि मैले मुख देखाउने होला। पुत्र यस्तो छ,
भनेर साह्रै दुःखी हुनुभयो। यसरी पत्नी दुःखी भएको देखेर के गर्ने के नगर्ने राजा बल्लभ पनि अत्यन्तै दुःखी हुनुभयो र पनि सम्झाउनै पर्यो। दैवको लीला अपरम्पार भोग्नै पर्यो भनेर यहाँ पत्नीलाई सम्झाउनुहुन्छ। हाम्रो पूर्व जन्मको पापले गर्दा यस्तो भएको छ, पक्कै पनि भगवानले हामी माथि दया दृष्टि वर्षाउनु हुनेछ, कृपा वर्षाउनु हुनेछ, त्यसकारण तिमी विलाप नगर भनेर यसरी कमलालाई सम्झाउनु भयो। सम्झाइसकिसकेपछि कमला पनि सम्झिन् र साधारणतया जीवन व्यतीत हुन लाग्यो। राज्य सञ्चालन गर्दै जानुभयो। धेरै वर्ष भइसक्यो तर पनि छोराको अवस्था ठिक हुँदैन। देवी देउराली अनि धामी झाँक्री औषधि वैद्य डाक्टर सबैतिर पुर्याइसक्नुभयो। एउटा छोरालाई सञ्च पार्नका लागि राजाले कतिसम्म गर्छ होला, सबै थोक गर्नुभयो, केही भएन। सम्यक कर्तुं शिशुं शुभ्रु प्रस्तुतं यत् समाचार एवं प्रबोधिता साध्वी त्यक्त्वा शोकं शिशुं ततः। अब भएन, के गर्ने, अब शिशुलाई छोड्दिउँ अब लगेर वनमा भनेर बल्लभ राजाले चाहिँ त्यो निर्णय गर्नुभयो। अब बल्लभ राजाले त्यो निर्णय गरिसकेपछि अब माता कमलाले त्यो कुरा सहनु भएन। पुत्रलाई त वनमा लगेर छोड्नु हुँदैन भनिसकेपछि अब बल्लभ राजाले त्यसो भए पुत्रसँग तिमी पनि जाऊ, मलाई यस्तो पुत्र चाहिँदैन भनेर पुत्र सहित पत्नीलाई त्याग दिनुभयो आज बल्लभ राजाले। पृष्ट्वा तान् दक्ष इत्येव नाम चक्रे सुतस्य स जप मन्त्र प्रयोगाश्च चकारौ सद सञ्चयान्। यसरी केही गर्दा पनि नभइसकेपछि जब कमलालाई अनि ती पुत्र दक्ष नाम गरेका जो ती अपाङ्ग विकलाङ्ग पुत्र थिए तिनलाई त्याग्ने निर्णय गर्नुभयो राजाले। अब कमला ती महारानी आफ्ना पुत्रलाई 12 वर्षको त्यो अशक्त पुत्रलाई काँधमा बोकेर निक्लिनुभयो घरबाट। गाउँ गाउँ भिक्षा माग्दै आफ्नो जीविका वृत्ति गर्न लाग्नुभयो। एक त राजपत्नी रानी कहिल्यै दुःख नगरेको सुखशैलमा हुर्किएको पुत्र छ, 12 वर्षको पुत्र सानो शिशु जस्तो हो र बोकेर हिँड्न कति गाह्रो पर्छ। यसरी डडाल्नामा बोक्नु भएको छ, भिक्षा माग्नु भएको छ। कतिले तिरस्कार गर्छन्, कतिले हेर त सुगठित शरीर भएर पनि आज भिक्षा माग्दै हिँडिरहेकी छे भनेर गाली गलौज गर्छन्। आफ्ना छोराका लागि कमला माताले साह्रै दुःख गर्नुभयो। अब कहिले दुःखले अति पीडित हुनुहुन्थ्यो, कुनै शिवालयमा गएर त्यो पुत्रलाई राख्नुहुन्थ्यो अनि भिक्षाटन गर्न जानुहुन्थ्यो। भिक्षाटन गर्यो, ल्यायो, पुत्रलाई खुवायो, आफू खायो। यसरी दिनचर्या चल्दै थिए। एक दिन एउटा गाउँका भित्र एउटा शिवालय रहेछ, त्यहाँ छोरालाई राखेर भिक्षाटन गर्नका लागि माता निस्किनुभयो। कदाचित् सह पुत्रेण भिक्षितुं सा पुरं ययो कस्यचित् द्विजमुख्यस्य वायुस्पर्शेन शोर्भकः। के भयो भने सज्जन आश्चर्यको घटना भयो। एक दिन भिक्षाटन गर्न जानुभएको थियो माता, आफ्ना पुत्रलाई डडाल्नमा बोक्नु भएको थियो। त्यतिखेरै कुनै एकजना द्विजश्रेष्ठ ब्राह्मण, उत्तम ब्राह्मणका शरीरमा छोएर आएको वायुका स्पर्शले गर्दाखेरि त्यो पुत्र पुनः अपाङ्गबाट साङ्ग भयो, विकलाङ्गबाट के भयो, सर्वाङ्ग सुन्दर भयो। अब बोल्न थाल्यो माताका अगाडि। त्यो पुत्र अत्यन्त खुसी हुनुभयो माताजी। आखिर के भयो यस्तो? छक्क पर्नुभयो। को हुनुहुन्थ्यो उहाँ? ब्राह्मण। कौतूहल भयो, देख्नु भएन। एक्कासी यस्तो भइसकेपछि अब माता कमलालाई हर्षको सीमा रहेन। कमलाको हर्षको सीमा रहेन। जहर्ष कमला त्यक्त्वा सर्वं दुःखं निरीक्षतं
मञ्जुला सुखदाम बाच मुच्चरन्तम मुहुर्मुहु आफ्ना छोरालाई आलिङ्गन गर्नुभयो, माया गर्नुभयो। अत्यन्तै खुसी भएर माता धेरै हर्षले गदगद भएर अब ती ब्राह्मण को हुन् भनेर ती ब्राह्मणका खोजीमा निक्लिनुभयो। सबै ठाउँमा गएर पहिले सोध्नुहुन्छ, आफ्नो पूर्व वृत्तान्त सुनाउनुहुन्छ अनि यसरी मेरा पुत्र सर्वाङ्ग सुन्दर भएका छन्, को होलिन् आखिरी, को हुन् ती ब्राह्मण भनेर यसरी सबैलाई सोध्दै हिँड्नुहुन्छ। तम पृच्छन् नागरिकः पितुस्ते नाम मे वद, को देश किं पुरं ज्ञाति काचते वृत्ति मे वच। एक दिन ती दक्ष ती गाउँका केटाकेटीसँग खेलिरहेका थिए। कसैले आएर सोधे, बाबु तिमी को हौ, तिम्रा पिता को हुन्, माता को हुन्, तिम्रो गाउँ कुन हो भनेर यसरी सोधे। अब दक्षलाई सोधिसकेपछि दक्ष आए, आमालाई सोधे, आमा मेरा पिताजीको नाम के हो, हामी कहाँबाट यहाँ आएका हौँ, हाम्रो गाउँ कहाँ हो भनेर यसरी सोध्नुभयो। सबै वृत्तान्त सुनाउनुभयो। कर्नाट नाम गरेको देशमा भानुनगर नाम गरेको नगर छ, त्यसमा तिम्रा पिता राजा भएर रहनुहुन्छ, उहाँको नाम वल्लभ हो। वल्लभ नाम गरेका राजा नै तिम्रा पिता हुनुहुन्छ। उहाँले 12 वर्षसम्म पनि तिम्रो औषध मुलो गर्दाखेरि तिमी ठिक भएनौ, अन्तिममा साह्रै दुःखी भएर तिमीलाई पनि त्यागिदिनु भयो। तिमीलाई त्याग्न नसकेर म तिमीसँगै आएँ भनेर यसरी सुनाउनु हो। अनि माताले त्यति सुनाइसकेपछि ती पुत्र गएर ती जसले उसलाई सोधेका थिए ती ब्राह्मणलाई, ती मनुष्यलाई गएर सोधे। एक दिन दैव संयोगले जसले उनको स्पर्श गरेको थियो, स्पर्श गरेका व्यक्तिसँग भेट भयो। अतस्तन्नगरे तौद्वा बभू दृष्टो द्विजन्मना, गणेशाराधना विधो करुणायुत चेतसा। अब ती ब्राह्मणबाट उहाँहरूले गणेश भगवानको तपस्या गर्ने, मन्त्र जप गर्ने भनेर यसरी आज्ञा पाउनुभयो। जानुहोस् हजुरहरूले गणेश भगवानको आराधना गर्नुहोस्, मन्त्र जप गर्नुहोस् भनिसकेपछि अब दुईजना बसेर गणेश भगवानको मन्त्र जप आराधना गर्दै हुनुहुन्छ। भन्नुहोस् गणपति गजानन भगवानको। यसरी तपस्या गर्दा के गर्नुभयो भने एउटा मात्र अंगुष्ठ, एउटा बुढी औँलो टेकेर साह्रै ठुलो तपस्या गर्नुभयो। अष्टाक्षर ओम गणपतये नमः भन्ने यो मन्त्रलाई जप्दै जप्दै भक्तिले युक्त भएर वायु मात्रै पान गरेर यसरी त्यो दक्षले साह्रै ठुलो तपस्या गरे माताका साथमा। दक्षबाट भगवान गणपति गजानन प्रसन्न हुनुभयो। दक्षका अगाडि भगवान उपस्थित हुनुभयो। विनायक भगवानको आविरासित तयोरग्रे करुणाब्धिर् विनायकः चतुर्भुजो महाकायो वाराणस्योऽति सुन्दरः। ती दक्षका अगाडि भगवान विनायकले दर्शन दिनुभयो। भगवान विनायक कस्तो हुनुहुन्थ्यो भन्दा यहाँ भन्नुहुन्छ चतुर्भुजो, 4 हातले युक्त हुनुभएका, महाकाय ठुलो शरीर हुनुभएका यस्ता हुनुहुन्थ्यो। अति सुन्दर हुनुहुन्थ्यो। अनेक सूर्यका तेज समान हुनुहुन्थ्यो। अनि सूर्य जस्ता चम्किला हुनुभएका भगवानले विभिन्न माडी मौक्ति आदिद्वारा सुसज्जित हुनुभएका माला वस्त्र आदि पहिरन लगाउनु भएको थियो। यस्ता हुनुहुन्थ्यो भगवान, साह्रै राम्रा हुनुहुन्थ्यो। आएर ती दक्षलाई भगवानले भन्नुभयो, बाबु तिम्रो तपस्याबाट म प्रसन्न भएँ, माग वरदान के माग्छौ? आगतो हम वरम दातुम वृणुतम मनसेप्सितम। तिम्रो मनमा इच्छा के छ, के कारणले मेरो भजन गर्यो भन, वरदान माग म दिन्छु भनिसकेपछि यसरी प्रसन्न हुनुभएका विघ्नेश्वर भगवानका अगाडि ती दक्षले 12 श्लोकले स्तुति गर्छन्। भन्छन् पूर्व जन्म कृतम पुण्यम फलितम मे द्विजोत्तम,
यन्मया दर्शि रूपम ते द्विविधम परमं महत्। आज मेरो पूर्व जन्मको पुण्य उदय भएको छ, जसका कारणले गर्दा मैले हजुरको दर्शन पाएको छु। हे भगवान, हजुर त सारा संसारका सृष्टिकर्ता, पालनकर्ता अनि प्रलयकर्ता हुनुहुन्छ। हजुरले नजान्ने केही छैन, हजुर सर्वज्ञ हुनुहुन्छ। तपाईँ स्थूल सूक्ष्म कारण सबै शरीरका स्वामी हुनुहुन्छ। हजुर नै शङ्करको अवतार हुनुहुन्छ, हजुर नै ब्रह्माको अवतार हुनुहुन्छ भनेर यसरी धेरै श्लोकले स्तुति गर्नुभयो। तब विश्वामित्र भन्नुहुन्छ, विश्वामित्र महाराज यसरी सुप्रसन्न हुनुभएका गजानन भगवानले ती दक्षलाई अब भन्न लाग्नुभयो, यद्यहं वरदः स्यान्ते कुर्द्येद भक्तो ममोपरि सैव दास्यति वरं यदस्यङ्गं प्रभञ्जना। बाबु, तिम्रो पूर्व जन्ममा तिमीले मेरो अवहेलना गरेका थियौ, त्यसकारण तिम्रो के भयो, यस्तो अङ्ग भयो। तिमीले मेरो अवहेलना गर्यौ। तिम्रा पूर्वजहरूले मलाई कुलदेवताका रूपमा चिन्थे, मनाउँथे, कुलदेवताका रूपमा पुज्थे, तर बिस्तारै बिस्तारै पुज्न छोडे। त्यसकारणले गर्दाखेरि तिम्रो यो अवस्था भयो। अब गणेश भगवानले यसरी प्रसन्न भएर जब वरदान दिनुभयो, जाऊ, जो ब्राह्मणका शरीरमा छोएका वायुले गर्दा तिम्रो शरीर सुपुष्ट भयो, तिनै ब्राह्मणलाई गएर सोध, तिनले तिम्रो उद्धारको कुरा बताउनु हुनेछ भनेर अब ब्राह्मणका नजिक जानका लागि प्रेरणा गर्नुभयो। को हुनुहुन्छ त ब्राह्मण भन्दा मुद्गल नाम गरेका ब्राह्मण हुनुहुन्छ। जातस्त्वं तस्य नामोऽपि वदामि मुद्गलेति च सध्यात मात्रो विप्रेशः स्वरूपं दर्शयिष्यति। तिमीलाई ती मुद्गल नाम गरेका ब्राह्मणले उद्धार गर्नुहुनेछ। जाऊ, तिनले छुँदा मात्रै तिम्रो त्यस्तो अवस्था भयो भनेर दक्षलाई गणपति भगवानले भन्नुहुन्छ। र गणपति भगवान त्यहाँबाट अन्तर्धान भएर जानुहुन्छ। गणपति महाराजको